पालिका का नगर प्रमुख जीव इस बालंगा नगर पालिका वार्ड नंबर 4 का अध्यक्ष जीव र संपूर्ण इस विद्यालय का शिक्षक वर्ग र मसँग इस प्रतिस्पर्धा को मैदान में उतरने भएका संपूर्ण प्रतिस्पर्धी मित्रहरु आज मिति 2075 साल 9 महीना 1 गते का दिन हुन गइरहेको इस वक्तृत्व कला प्रतियोगिता में मैं भाग लिन पाउँदा मैले आफूले आफूलाई निकै गौरवशाली ठानेको छु। आज को इस कार्यक्रम हम संचालन गर्नुको कारण हामीहरुले आईएसए में भएको प्रोजेक्ट हो आईएसए को अंतर्गत प्रोजेक्ट अंतर्गत प्राकृतिक तत्व बारी अक्षर हम सब अगाड़ी भन्ने प्रोजेक्ट रहेको छ। इसमें हामीहरुले बाड़ी के बारे में के भन्न चाहन्छौं। सर्वप्रथम त बाड़ी भनेको के हो त बाड़ी भनेको कुनै पनि नदी नाला खोल्सा खोल्सी ताल तलैया एवं संपूर्ण जलाधारहरुमा पानी को मात्रा साबिक भन्दा बढी भई वरिपरि का क्षेत्र में पानी को प्रभावित गर्छ भने त्यसलाई बाड़ी भनिन्छ। बाड़ीलाई हामीले प्राकृतिक पर्व भनिए तापनि यो पूर्ण रूपले प्राकृतिक हुँदैन। यसले बाड़ीलाई बाड़ी आउनमा मानिसको पनि उति नै हात हुन्छ जति प्रकृतिको हात हुन्छ किनकि मानिसले दिनदिनै सामानहरू प्रयोग गरिरहेको छ र त्यसबाट उत्पन्न भएका फोहोरहरू नदी नालामा खोल्साखोल्सी थालिरहेको छ। यस्तो फाल्दाखेरि नदी नालामा त्यो फोहोरहरू गएर जम्मा हुन्छ र त्यसबाट एक्कासी खुल्दाखेरि त्यो नदीले बाढीको रूप लिन्छ र वरिपरिका क्षेत्रहरूमा प्रभावित पार्छ। बाढीलाई हामीहरूले उत्पन्न हामीहरूले नै उत्पन्न गर्छौँ र बाढीको नियन्त्रण पनि हामीबाट नै हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। हामीहरूले बाढी आएको बेला हामीहरूले धेरै किसिमका कामहरू गर्न सक्छौँ। हामीहरूले सर्वप्रथम त बाढीलाई आउनै दिनु हुँदैन। बाढी आउने कारण के होला नि त बाढी आउने प्रमुख कारण हुन्छ नदी नालाहरूमा पानीको मात्रा बढ्नु वर्षायाममा नदीको वर्षायाममा 3-4 दिनसम्म मुसलधारे पानी पर्यो भने हामीहरूले बाढीको सामना गर्नुपर्दछ। यति मात्र होइन वर्षायाममा पहाडको टुप्पोको पहाडका भागहरू गिरेर नदीमा पोखिन्छ र त्यो नदी नै ढुम्मिन्छ जसका कारण एक्कासी त्यो पलिँदाखेरि बाढी आउँछ र मानिसको जनजीवनलाई प्रभावित पार्छ। तपाईँले थाहा होला हामी यहाँबाट हाम्रो नेपालको राजधानी काठमाडौँ जाने सडकमा दिन प्रतिदिन नै बाढीले गर्दा प्रभावित पारिरहेको हुन्छ। कपिलवस्तु अर्घाखाँची तनहुँ सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा अहिले मात्रै साल 2075 18 यो सुकेरीहरूले आफ्नो ज्यान गुमाएका छन् बाढीका कारणले गर्दा। अध्यक्ष महोदय हामीहरूले बाढीलाई रोक्नको लागि विभिन्न किसिमका कामहरू गर्न सक्छौँ। सर्वप्रथम त हामीहरूले बाढी आएको बेला के गर्ने त हामीहरूले बाढी आइरहेको बेला विभिन्न किसिमका सुत्केरी महिलाहरू हुन्छन् अपाङ्गता अशक्तहरू अशक्त व्यक्तिहरू हुन्छन् बालबालिका हुन्छन् तिनीहरूलाई नदीको किनारमा जानै नदिने नदीको छेउछेउमा भएका घरहरूलाई उच्च स्थानमा बसोबास गराउने नदी कुनै पनि सम्पूर्ण मानिसहरूलाई कुनै अग्लो स्थानमा राख्ने र तिनीहरूलाई बाढीबाट हुने सम्पूर्ण जोखिमहरूको बारेमा बताउने। अध्यक्ष महोदय हामीहरूले बाढीलाई रोक्नको लागि धेरै कामहरू गर्नुपर्छ। सर्वप्रथम त हामीहरूले बाढीलाई रोक्नको लागि बोट बिरुवा लगाउनुपर्छ। तपाईँले थाहा होला अहिले पृथ्वीको तापक्रम दिन प्रतिदिन बढ्दै गइरहेको छ यसो किन भएको हो त यसो हुनुमा प्रमुख कारण छ जलवायु परिवर्तन। जलवायु परिवर्तन हुनुको समय प्रमुख कारण हो रुख बिरुवा काटिनु फोहोर मैलाको उचित व्यवस्थापन नहुनु त्यसैले हामीहरूले फोहोर मैलाको उचित व्यवस्थापन गर्नुपर्छ रुख बिरुवालाई लाउनुपर्छ र हामीहरूले जुन कार्यक्रम अहिले गरिरहेका छौँ यस्तै कार्यक्रमहरू गराएर गाउँ गाउँमा टोल टोलमा सम्पूर्ण मानिसहरूलाई बाढी पहिरोको बारेमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गराउनुपर्छ र उनीहरूलाई बाढी आइरहेको बेला के गर्ने बाढी भनेको के हो बाढीबाट कसरी बच्ने भन्ने खालका सम्पूर्ण कुराहरूको बारेमा ज्ञान प्रदान गर्नुपर्छ। हामीहरूले यसो गर्यौँ भने मात्रै हाम्रो देश नेपाल बाढीको प्रभावबाट बच्न सक्छ। तपाईँले थाहा होला हाम्रो देश नेपाल जलको दोस्रो धनी देश हो प्रथम ब्राजिल र दोस्रो धनी देश नेपाल हो। यहाँ धेरै किसिमका नदी नालाहरू रहेका छन् यदि ती सबै नदी नालाहरूमा बाढी आउने हो भने नेपाल त एकछिनमै सिद्धिन्छ। बाढीलाई हामीले धेरैले भनिन्छ बाढी वर्षायाममा आउँछ तर बाढी गर्मीमा पनि आउन सक्छ किनकि गर्मी यदि धेरै तापक्रम बढ्यो भने कुनै पनि हिमाल वा हिउँ जमेको ठाउँहरूको हिउँ पग्लिन्छ र त्यो नदीमाहरू मिसिन्छ जसले गर्दा त्यो नदीले ठुलो बहावको रूपमा लिन्छ र हाम्रो सम्पूर्ण क्षेत्रलाई प्रभाव पार्छ। बाढीले धेरै नोक्सानहरू गरिरहेको हुन्छ बाढीहरूले हाम्रो जनजीवन प्रभावित पारिरहेको हुन्छ जनधनको क्षति गर्छ खेती योग्य भूमि नष्ट पारिदिन्छ जसले गर्दाखेरि हामीहरूले अन्य देशहरूसँग खाद्य पदार्थ किन्नुपर्छ जसले गर्दा नेपालको अर्थतन्त्र समेत घाटामा पर्छ त्यसैले हामीहरूले बाढीलाई रोक्नुपर्छ हामीहरूले बाढीको बारेमा
बारीलाई बचनलाई अरु देशका आएर हामीले के गर्ने छैनन् हामीले आफैले नै गर्नु पर्दछ बारीले गर्दा हामीहरुमा धेरै क्षति पुराएको हुन्छ यिनबाट बच्ने नि हामीले नै हो र यति र यहाँ भएका सम्पूर्ण मेयर अध्यक्ष र यस विद्यालयका शिक्षकहरुलाई म मलाई यहाँ आएर आफ्नो मनमा लागेका के कुराहरु भन्न दिनु भएकोमा म निकै कृतज्ञता प्रदान गर्दै म यस मञ्चबाट बिदा हुन्छु हस्त धन्यवाद अब यसै गरी म बोलाउन चाहन्छु सागर रेश्मी